Olha, tá boa aqui. Olha, boa aqui. Para lá. Olha, boa aqui. Lo pasa. ¿Por cancha? ¿Ya? ¿Y yo con los tajas? No, ya está por aquí, por favor. Yo con los mugores. No, ahora y yo voy a tirar una hora puya arriba. Colossarla. Suono degli arrivi. Tu line lai di nevar zelti. Quick size na. Caro da bonan pas boina. Ja kan sa te paisa mom lika. Ega bada inda. Bada. Cho cho cho. Ko bas ni o dem. Sida ba oi. Sida om na ba. Adlara bunu dadalar ya. Lo. Yo amla. कान्छोलाई भाग्यमानी रहेछ ल यता बिर्सिएछ टिका चाहिँ 15 पल्ट लाउँदो रहेछ यो हो नि पहिला बिर्सिया पो हो त बाबु ल त्यो खटाङ टङ टङ ओहो हो हो प्रशान्त मान खोई रोड़ा रहा है
ओकरमा फोरिदिए बाधाहरू मैले झट पनि कता लिएर गएको कुदेर पो फाल्दियो त हाम्रो टिका लाउने नयाँ स्टाइल है यो चाहिँ टिका लाउने ल भयो ज्ञानी भएर बस् ल कति पाँच सेकेन्ड भयो छ सेकेन्ड पन्ध्र सेकेन्डको बनाउनेलाई ह्याप्पी तिहार हात यस्तो यस्तो गर ल पन्ध्र सेकेन्ड भयो ल भयो
पनि उतै गएर अनि भुइँया भएकाले फाटा गरेर लाभा नि हुन्थ्यो नाटक कोहीलाई भेटेन भने रातो लाग्ला है हाम्रो त बुनुले त एउटा कसले लगाइदियो त बुनुले लगाइ त अलिकति अङ्कलले हात छाउँदै अलिकति आन्टीले हात छाउँदै भुँडी पूजा गर्ने गर्नु नै भएन किन आन्टी अब भुँडी भरिख त के पूजा बहिनी है बहिनीलाई टिका लगाउने हो नमस्ते गर्दा चप्पल यता फाल हेप्पी तिहार हात यस्तो यस्तो गराम